नमस्कार दर्शकवृन्द। आज हामीसँग जेएनएलएफका महासचिव सन्दीप लिम्बूसित यो चुनाव लिएर र पहाडको राजनीति लिएर केही चर्चा गर्नेछौँ। र सन्दीपजी स्वागत छ तपाईँलाई। नमस्कार। र प्रथम सन्दीपजी, जुन चाहिँ जेएनएलएफको यो आउने विधानसभा चुनाव लिएर के कस्तो रणनीति छ त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्। विधानसभालाई लिएर भन्दा पनि हाम्रो मेन फोकस भनेको 11वटा जात र पीपीएसलाई फत्ते गराउनु रहेको छ। अनि यो चुनाव विधानसभा चुनाव हाम्रो लागि सेकेन्डरी मुद्दा हो। प्राइमेरी मुद्दा भनेको पहाडले जुन समस्या पहाडको जुन समस्याको समाधान गर्नु छ त्यसलाई लिएर हामी फोकस गरिरहेको छौँ। र के यसपालि पनि तपाईँहरू बिजेपीसित मर्ज भएर नै इलेक्सन लड्ने हो कि के? हामी आजसम्म पनि बिजेपीसँग एलायन्स छौँ। आउँदो दिनहरूमा पनि हामी बिजेपीसँग एलायन्स भएर नै के लाग्छ बिजेपी इमान्दार छ पहाडसित के लाग्छ तपाईँलाई? किनभने जुन चाहिँ 11 जनजातिको मुद्दा थियो त्यो उनीहरूले 21 इलेक्सन अगाडि फत्ते मिन्स दिने, तर अहिले 24मा पुऱ्याइने। के लाग्छ यो करनी र कथनीमा फरक देखिँदैन बिजेपीको? किनभने उनीहरूले पहिला पनि भनेको 21 अगाडि दिन्छु भनेको थियो नि त मोस्ट प्रोबेबली, तर अहिले फेरि 24मा पुऱ्याइने। के लाग्छ तपाईँलाई? मेनली चाहिँ यो 11वटा जातलाई जनजाति बनाउने र पीपीएसको मुद्दा भनेको 2019 को चुनावको मेनिफेस्टो हो, अर्थात् लोकसभाको। हामीले यो दुईटा मुद्दामै राजु विष्टज्यूलाई हामीले जितायौँ पहाडले, र उहाँको कार्यकाल 2024सम्म हो। तर हामीले 2021 को चुनावभन्दा अगाडि हुनुपर्छ भनेर हामीले पोलिटिकल दबाव हामीले दिल्लीलाई दिनु थियो र बिजेपी सरकारलाई दिनु थियो, त्यो हामीले दबाव दियौँ। अनि त्यो दबावको मुताबिक नै दिल्लीले गृहमन्त्री अमित शाहज्यूले दिल्लीमा अल पोलिटिकल पार्टी जो बिजेपीसँग गठबन्धन छ उनीहरूलाई लिएर यो दुईटा मुद्दामा ठोस कदम चाल्नुभयो र उहाँहरूसँग वार्ता सुरु भए। अनि अर्को कुरो, यो 11वटा जातलाई त्यसैको फलोअप गरेर सिक्किमको विधानसभाबाट यसको बिल पारित गरेर दिल्ली पुर्याउने काम गरिए र आजसम्मको उपलब्धि यो हो। र बिजेपीले चाहिँ चुनावको 2019 को मेनिफेस्टोमा 11वटा जातलाई 2021 भन्दा अगाडि दिन्छु भनेर चाहिँ उल्लेख गरेको छैन। तर एमपी इलेक्सनको मेनिफेस्टोमा थियो, हामीले दबाव दियौँ। अनि दबाव दिएको कारणले गर्दा सिक्किम विधानसभा र दिल्लीमा वार्ता सुरु भएको। कि यो समय थिएन प्रपरली बार्गेनिङ गर्ने, यो दे र भोट लैजा भन्ने यो समय थिएन परिस्थिति? तपाईँले त्यो किन जेएनएलएफले गर्नु सकेन? यो 11 जनजाति देऊ र भोट लैजाऊ पहाडको भन्ने एउटा बार्गेनिङ गर्ने सिचुएसन थियो, त्यसमा पनि जेएनएलएफ चुकेको जस्तो देखिँदैछ नि यो स्थिति हेर्दाखेरि। बार्गेनिङ भन्ने कुरो त जातिको भलाइको लागि, स्पेसली यहाँ जेएनएलएफ पार्टीको के अरे सेल्फ इन्ट्रेस्टलाई लिएर हामीले काम गरेनौँ। जातिको लागि जे गर्नुपर्ने थियो हामीले बिजेपीसँग दबाव दिनुपर्ने थियो। दबाव दिएको कारणले गर्दा नै दिल्लीमा योपालि गृहमन्त्रीले बोलाउनु परेको हो। गृहमन्त्रीसँग पहाडको पीपीएस सम्बन्धी बातचित ठोस कदम चालेको हो। यो बार्गेनिङको कारणले गर्दा नै हो। नत्र पनि हामी पनि चुपचाप लागेर बस्नु हो भने चाहिँ केही पनि हुनेवाला थिएन। के लाग्छ अब तपाईँहरूको कस्तो छ आउने रणनीतिहरू चाहिँ? भावी हेर्नुहोस्, यो पहाड तराईवासी साथै भारतीय गोर्खाहरूलाई आजको दिनमा न्याय दिन सक्ने भनेको बिजेपी सरकार अर्थात् मोदी गभर्मेन्ट मात्रै हो। अनि अरू गभर्मेन्टमा त्यो दम छैन। जो राज्य सरकारमा कतिले भन्दछ साथीहरूले कि राज्यको मुख्यमन्त्रीलाई फेरि मुख्यमन्त्री बनाउने। अनि यहाँनिर प्रश्न कहाँनिर उठ्छ भने साथीहरूलाई, जुन पार्टीको मुखियाले 2017मा हाम्रो 13 जनालाई गोली ठोकेर मारे उसको प्रशासनले आज उनीहरूलाई नै मुख्यमन्त्री बनाउँछु भनेर भन्दैछ। आज उनीहरूलाई नै भोट गर्नु भन्दैछ। त्यो समयमा ठोस केन्द्रले पनि केही कार्य गरेको जस्तो देखेन नि। हेर्नुहोस्, 2017 को आन्दोलनपछि दिल्लीले त्रिपक्ष वार्ता बोलाएको हो। राज्य सरकारलाई बारम्बार कि प्रतिनिधि पठाउनुहोस्, राज्य सरकारलाई अंशग्रहण गर्नुहोस् भन्दाखेरि राज्य सरकारले बाइकआउट गर्यो। त्यस कारणले पहाडको समस्याको लागि समाधानको लागि जुन द्विपक्षीय वार्ता दिल्लीले बोलाएको त्यो विफल बनाउने काम कसले गर्यो? राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीको सरकारले गर्यो। त्यसै कारणले गर्दा यो 19 को इलेक्सन यो 19 इलेक्सन पछि यो 21 को इलेक्सन भनेको गोर्खाल्यान्ड विरोधी शक्तिहरूलाई रोक्नुको लागि हो। जसको विचारधारा बङ्गालको विचारधारा छ, जसको विचारधारा बङ्गालपन्थी विचारधारा छ, जसले हाम्रो गोर्खाल्यान्ड माग्नेलाई विदेशीको लान्छनासम्म लाए र गोलीसम्म ठोके, त्यसको विरुद्धमा यसपालि पहाडले चुनावमा आफूले आफ्नो बहुमूल्य मत लाउनुपर्छ। त्यो पीपीएस यता राज्य सरकारले पनि पीपीएस मै दिन्छु भन्दैछ केन्द्र। तपाईँको नजरमा राज्य सरकारको पीपीएस के होला त? राज्य सरकारको पीपीएस त उसको मेनिफेस्टोमा देखियो। हिजो मात्रै लन्च भएको मुख्यमन्त्री ममता ब्यानर्जीले लन्च गर्नुभएको मेनिफेस्टो टीएमसी को 2021 इलेक्सनको उहाँले भन्नुभएको छ स्पेशल डेभलपमेन्ट बोर्ड पहाड हिल र तराईको लागि।
त तपाईहरुको चाहिँ उसको पिपिएस भनेको चाहिँ उसको राज्य सरकारले ममता ब्यानर्जीले दिन्छु भनेको पिपिएस र गोजमुङ 1 र 2 ले भनेको पिपिएस भनेको चाहिँ स्पेशल डेभलपमेन्ट बोर्ड। हामीले भनेको पिपिएस भनेको संवैधानिक व्यवस्था। हामीले बुझेको भनेको चाहिँ अलग राज्य गोर्खाल्यान्ड हो। हामीले बुझेको भारतीय गोर्खाहरूले बुझेको भनेको पिपिएस भनेको गोर्खाल्यान्ड हो। त्यही कुरालाई दबाउ दिइरहेको छ। हामी त्यसमै दबाब दिइरहेका छौँ। राजु विष्टजीले पनि लोकसभामा काम गर्नु हुँदैछ। हामीले जुन प्रकारले पोलिटिकल लेभलमा काम गर्नुपर्ने थियो हामी गरिरहेका छौँ। हामी सिन्सियरली यो मुद्दामा हामी लागि परेका छौँ। अनि यो पालिको इलेक्सनमा चाहिँ पहाडले निर्णय गर्नुपर्छ। पहाडको हरेक भोटर्सले निर्णय गर्नुपर्छ कि हामीलाई मार्छु भन्ने मुख्यमन्त्रीको हातलाई बलियो बनाउन लागि भोट गर्ने हो कि हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जातलाई जनजाति दिन्छु भन्नेलाई भोट गर्ने यो पहाडले निर्णय गर्नुपर्छ। यो हाम्रो लागि सुनौले एउटा अवसर हो। जुन चाहिँ यसपालि इलेक्सन हुँदैछ नि यसमा तपाईहरु के जुन चाहिँ गठबन्धन दल छ नि यसमा तपाईहरुले सिट शेयरिङ गर्नुहुन्छ? जस्तै क्रामाकमा पनि आफ्नो उठ्ने विचार गरिरहेका छन् भने अब जेएनएलएफ पनि तयार छ। के बिजेपी भएरै उठ्ने कि अथवा जेएनएलएफ भएर सपोर्टेड बाई बिजेपी के हुन्छ? यसको लागि हामीलाई 2-4 दिन पर्खनुहोस्। हामी यसलाई छर्लङ्ग बताउँछौँ किनभने अलिकति यसको लागि समय छ। मैले अगावै बताउँदा पनि हुने चिज हो। तर अब यो हामीले अनुकूल समय नै पारेर सो मुहूर्त गरेर नै हामीले श्री गणेश गर्नुपर्छ। त्यसै कारणले गर्दा हामी यो विषयवस्तु 2-4 दिनमा हामी जनता समस्त सबै प्रेस मिडिया मार्फत हामी खुलासा गरिदिन्छौँ। कहिलेसम्म खुलासा गर्नुहुन्छ? जुन चाहिँ अब क्यान्डिडेट उम्मेदवारको नोमिनेसन छ। नोमिनेसन डेट छ कि 23 देखि 30 सम्म छ। त्यति बेला नै हामी खुलासा गरिदिन्छौँ। के भनेर यसपालि जानुहुन्छ जनता समक्ष? जनतालाई हाम्रो यही भन्नु हो कि 11वटा जातलाई जनजाति बनाउने र यो पिपिएस दिनु सक्ने सरकारको हातलाई बलियो बनाउनु पर्छ र हामीलाई गोली चलाउँछु भन्ने राज्य सरकारको जुन हामीलाई विदेशी गोर्खाल्यान्ड माग्नेलाई विदेशीको लान्छना लाउने शक्तिको चाहिँ हामीले उसको हातलाई चाहिँ दुर्बल बनाउनुपर्छ। त्यसको लागि हामीले चुनावमा भाग लिनुपर्छ। किन यति समय किन लाग्यो? जुन चाहिँ 11 जनजातिको लिएर 17 देखि चलेको होला जोयल औरमको त्यो कमिटी गठनदेखि लिएर अहिलेसम्म पनि त्यसमै हामीलाई त्यो देखाइरहेको छ नि। अब त्यो 2017-18 मा के भयो हामी त त्यसको अकाउन्टेबिलिटी छैनौँ। स्पेशली जेएनएलएफ छैनौँ। त्यति बेलाको साथीहरूले रणनीति राम्रो बनाउन सकेन। दिल्लीमा राम्रो खालको दस्तावेज बुझाउन सकेन किनभने जनजातिको मुद्दा उठान गर्ने नै जेएनएलएफ पार्टी हो। हामीसँग दस्तावेज राम्रो थियो, ओरिजिनल दस्तावेज थियो। हामीले दिल्लीलाई बुझायौँ। दिल्लीलाई योपालि हामीले जो गृहमन्त्रीसँग गृह राज्यमन्त्रीसँग बातचित भएको क्रममा त्यसको लगतै पछि सिक्किम विधानसभाबाट बिल पारित गर्ने काम गर्यो। यो चाहिँ ठोस काम हो। हालैमा पश्चिम बङ्गाल सरकारले पनि एउटा नोटिफिकेसन एडभर्टाइजमेन्ट गर्यो कि हामीबाट नो अब्जेक्सन जस्तै उहाँले दिनुभयो जुन चाहिँ जनजाति। तर केन्द्रले यसमा किन पहल नगरेको के लाग्छ तपाईँलाई? हालैमा जुन चाहिँ यो पश्चिम बङ्गाल र दार्जिलिङमा मात्र होला अनौठो घटनाहरू घट्ने। राज्य सरकारले विधानसभाबाट बिल पास गरेर एउटा अफिसियल दिल्लीमा पठाउनु पर्ने बिल पारित गरेर पठाएको बिल दिल्लीमा पठाउनु पर्ने तर राज्य सरकारले दिल्लीमा नपठाएर विज्ञापन दियो। आज के कुनै संविधानले पास गरेको चिज लोकसभा होस् राज्यसभा होस् चाहे विधानसभा हो विधानसभाले पास गरेको चिज विज्ञापनमा भनेर हुन्छ? दिल्लीमा पठाउनु पर्ने हो। अफिसियल डेलिगेसन पठाउनु पर्ने हो दिल्लीमा। र राज्य सरकार मुख्यमन्त्री जानु नसके उसको चिफ सेक्रेटरी मार्फत पठाउनु पर्ने हो या त होम सेक्रेटरी मार्फत दिल्लीमा पठाउनु पर्ने हो। तर आज किन पेपरमा दिएर हाम्रो आइवास गर्ने काम गर्यो? यो मात्र यो देखावटी यो ढोङ्गी सरकारले गरेको यो ढोङ पिट्नुको लागि मात्रै हो। सिक्किमले जस्तो सिक्किमको विधानसभाले बिल पारित गरेर मुख्यमन्त्री गोले स्वयंले नै दिल्ली लगेर गृहमन्त्रीलाई बुझाउनु भयो। ठोस काम भयो नि त। अनि यो 11वटा जातलाई जनजाति बनाउनु र पिपिएस भनेको कुरो चाहिँ सानोतिनो मुद्दा होइन नि त। यो GTA 2 थापेको जस्तो सजिलो प्रकारले होइन नि त। यसले सही समयमा यसको न्याय हुन्छ र भाजपा सरकारले मात्र अहिलेको अवस्थामा हामीलाई न्याय दिन सक्छ। किनभने वर्तमान अवस्थामा पिपिएस र 11वटा जात ममताले दिने व्यवस्थै होइन। त्यही भएको कारणले गर्दा हामी ममता ब्यानर्जीलाई भोटमा हामी जिताउँदैनौँ, हराउँछौँ। हालैमा पेपरतिर आयो नि त्यो यदि आयो भने जिटिए रिपिल गर्ने भने त्यो विषयमा के? हामी चुनावमा बिजेपीले 2 मेमा सरकार कोलकातामा गठन गरेपछि त्यसको लगतै जिटिए खारिज हो। नरहे बाँस नबजे बाँसुरी। किनभने ममता ब्यानर्जी यसको बाँस हो भने बाँसुरी बजाउने त अनित विनय र विमल गुरुङ हो। अब यो पालिको चुनावमा चाहिँ हामीले बाँस पनि राख्नुहुन्छ, नरहे बाँस नबजे बाँसुरी। यो टोटली जेएनएलएफ आजभन्दा अगाडि जिटिएको विरुद्ध थियो, आज पनि छौँ र भोलि पनि हामी रहन्छौँ।
त्यसको बापत के डिजिएचसी फेरि लागू गर्नुपर्छ? डिजिएचसी होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन लागू हुनुपर्छ। पिपिएस हो, डिजिएचसी त पुरानो भयो, हामी छोडेर आयौँ। अब हामी त पिपिएस र 11 जातमा फोकस गऱ्यौँ। कहिलेसम्म समय सीमा तपाईँहरूको? हेर्नुहोस्, हामी विमल गुरुङ जस्तो नेता होइनौँ कि हामी 10 मार्च 2010 गोर्खाल्यान्ड ल्याउन सकेनौँ, गोली ठोक्छौँ भने हामी नेता होइनौँ। तर सही प्रकारले काम हुँदैछ, काम ठोस प्रकारले हुन्छ। अनि बिजेपीको काम गरे भनेको काश्मीरको मुद्दा समस्या समाधान गर्दा प्रेस मिडियामा आयो, आएन। त्रिपल तलाकको काम गर्दा आएन। बिजेपीको काम गरे भनेको नै सर्जिकल स्ट्राइक जस्तो हो, अचानक हुने हो। तर हामीलाई थाहा छ, हामीले काम गरिरहेको छौँ। दिल्लीमा जुन प्रकारले राजु विष्टज्यू र मोहन घिसिङज्यूको नेतृत्वमा जुन प्रकारले काम भइरहेको छ, जनतालाई हामी निर्धक्क बस्ने अपिल गर्छौँ कि अपोजिसन साथीहरूकोमा मुद्दा छैन। मुद्दा नभएको कारणले गर्दा अहिले क्षेत्रीयवादको कुरा उठाउनुहुन्छ, उहाँहरूले नयाँ सोच र नयाँ विचारको कुरा गर्नुहुन्छ। मान्छे चाहिँ जिटिएमा चलाउने अनित थापा सभासद थिए, विनय तामाङ सभासद थिए। मान्छे पुरानै जिटिए 1 को र गोजमोमो 2 गठन गरेपछि नयाँ सोच र नयाँ विचार। नयाँ सोच र नयाँ विचार भनेको चाहिँ के हो? मेरो बुझाइमा र उनीहरूको काम गराइले नयाँ सोच र नयाँ विचार भनेको चाहिँ के हो? नयाँ सोच र नयाँ विचारले चलाएको जिटिएमा चाहिँ नेताले पहिला काम पाउनुपर्छ। सरकारी नोकरी होस् चाहे जेसुकै होस्। जिटिए 2 को नयाँ सोच र नयाँ विचार भनेको चाहिँ नेपोटिजम हो, भाइ भतिजावादको कुरा प्रशस्त हामी देख्छौँ। पढे लेखेकोलाई लोलो पोतोमा भुलाउने र नेताहरू सबै काम पाउने। उदाहरणको रूपमा प्रशस्त हामी केशव राजले पनि टिचर पाउनुभयो, सन्दीप छेत्रीले टिचर पाए, भास्कर राईले टिचर पाए। जिटिए 2 को नेतृत्व गर्नेहरू सबैले नयाँ सोच र नयाँ विचारमा नेताहरूले काम पाए। जनता लथलिङ्गै छन्। सुन्नुहोस् त, यो पिपिएस गोर्खाल्यान्ड भने किन स्पष्टसँग चाहिँ लेख्नु नसकेको, भन्नु नसकेको तपाईँहरूको चाहिँ किन, के कारण छ होला? पिपिएस मात्रै किनभने छोरा हुन्छ कि छोरी हुन्छ, पहिल्यै नाम राख्नु त मिलेन नि। छोरी भयो नि छोरीकै नाम राख्नु पर्यो, छोरा भयो छोराकै नाम। विपक्षीले किन चाहिँ स्पष्ट पिपिएस भने के हो, अनौतामा छ भने तपाईँले किन पिपिएस स्पष्ट र गोर्खाल्यान्ड युति किन चाहिँ यो भन्नु नसकेको भन्ने चाहिँ? पर्मानेन्ट पोलिटिकल सल्युसन भनेपछि स्थायी राजनीतिक समाधान हो। कुन चाहिँ चिजले पहाडको स्थायी राजनीतिक समाधान हुन्छ? अपोजिसनको साथीहरूलाई यो पनि थाहा छैन। आज उहाँहरूले बुझ पचाइ पठाएको मात्रै हो। जसरी यहाँनिर राजु विष्टलाई बाहिरको मान्छे भनेर भनिँदैछ। भारतीय नागरिक हो राजु विष्ट पनि, गोर्खाको खुन छ उसमा। भारतको मान्छे भारतभित्र कुनै पनि जग्गामा चुनाव लड्दा कसरी बाहिर र भित्र गयो? अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो बाहिरको र भित्रको भन्ने सोच चाहिँ पश्चिम बङ्गालको यो तराई क्षेत्रमा थिए, जो कोलकाता हल्दिया मालदातिर नन्दीग्रामतिर बाहिर र भित्रको कुरा थिए। त्यही कुरालाई कपी गरेर पाहाडमा पनि बाहिर र भित्र कुरा ल्याइँदैछ। यो सरासर गलत हो। सुन्नुहोस् न, यदि बिजेपी आए एनआरसी लागू भए के पहाड सुरक्षित होला? किनभने यहाँ हाम्रो पर्जापट्टा भनेको कमान बस्तीमा छैन। त्यो विषयमा के भन्न चाहनुहुन्छ? हामी एनआरसीसँग किन डराउनु? म भारतीय हो, म जमिनसँग आएर बसेको हो, म काँडा तारबाट छिरेर आएको होइन। यो एनआरसी काँडा तारबाट छिरेर आउने जो इलिगल रूपमा बसेको छ, जो इलिगल रूपमा भारतमा बसेको छ, उनीहरूको लागि एनआरसी हो। आज जसले एनआरसीसँग डराउँदैछ उनीहरूसँग डकुमेन्ट छैन, उनीहरू इलिगल रूपमा आएको हुनुपर्छ, उनीहरूको डिएनए चेक गर्नुपर्छ। तथापि डकुमेन्ट जनतालाई आतंकित गर्ने काम गर्दैछ। हामी एक्जम्सन ल्याउँछौँ, राज्य गभर्मेन्टसँग मिलेपछि जे पनि हुनसक्छ। नर्थ इस्टको 6 शेड्युल एरियामा एक्जम्सन लाग्यो। खाँटी भारतीय नागरिकहरूलाई एनआरसी होस् एनपिआर होस् केसँग पनि डर छैन। तर बिजेपीले राज्य सरकारमा आएपछि एनआरसी लागू गर्छु भनेर भनेको छ, दार्जिलिङमा लागू गर्छु भनेर भनेको छ, बङ्गालमा लागू गरेपछि भनेको छैन। यो अपोजिसन पार्टीहरूको साथीहरूकोमा मुद्दा नभएको कारणले जनतालाई आतंकित गर्ने काम गर्दैछ र जनतालाई आतंकित पारेर उनीहरूको कुर्सी जो चिटिएको कुर्सी जसले मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको छ उसको हात बलियो बनाउने षड्यन्त्र गर्दैछ। तर यो षड्यन्त्रको पर्दा जनताले झारिदिन्छ निश्चय नै। के हुनेछ यसपालिको? के भन्न चाहन्छु जनताले यो इलेक्सन आउँदा इलेक्सन? म जनतालाई यही भन्न चाहन्छु, हामीले गोर्खाल्यान्डको मुद्दालाई मर्नु दिनु हुँदैन र हामीलाई जो गोर्खाल्यान्ड माग्ने 13 जनालाई जसले शहीद बनाए ती पार्टीलाई जिताउनको लागि गोजमुमो 1 र गोजमुमो 2 घर दैलोमा आउलान्, उहाँलाई नमस्ते गरिदिनुहोस्। तर यसपालिको चुनावमा जातिको स्वामित्वलाई बचाउनु र हामीलाई न्याय दिन्छु भन्ने सरकार बलियो बनाउनु र त्रिपक्ष वार्तामा जान सक्ने सरकार कोलकातामा बनाउनुको लागि चाहिँ हामीले चुनावमा
विपुल मतले भोट दिनुपर्छ। तर यो टिएमसी खेमा र बङ्गालपन्थी जति पनि विचारधारा छ यसलाई जनताले नकार्नुपर्छ। र दर्शकवृन्द, अहिलेसम्म हामी जेएनएलएफका महासचिव सन्दीप लिम्बुसित वार्ता गरिरहेका थियौँ र यस्तै वार्ता लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नु।